दर्शकवृन्द, बिहानी संवादको आजको श्रृङ्खलामा पनि हाल हार्दिक स्वागत गर्न चाहन्छौँ। सधैँको बिहान जस्तै आज पनि उपस्थित छौँ एकजना पाहुनाको साथमा। तपाईँहरूलाई थाहा छ, हामी प्रत्येक दिन बिहान एकजना पाहुनाको साथमा उपस्थित हुन्छौँ। कहिले समाज, कहिले राजनीति, कहिले धर्म, कहिले अर्थशास्त्र, कहिले कला, साहित्य र सङ्गीतका कुरा लगायतका विविध व्यक्तिहरूसँगका विविध प्रसङ्गहरूमाथि हामी छलफल परामर्श गर्ने गर्दछौँ। आजको प्रसङ्ग अलिकति विशेष रहने गर्दछ। आज एकल महिला दिवस भनेर एकल महिलाको अधिकारको क्षेत्रमा काम गर्ने सामाजिक सङ्घ संस्थाहरूले, अधिकार कर्मीहरूले विशेष कार्यक्रमको आयोजना गरेर देशव्यापी रूपमा मनाउँदै हुनुहुन्छ। एकल महिलाको सन्दर्भ केही दशकदेखि नेपाली समाजमा अत्यन्तै महत्त्वका साथमा उठ्ने विषय हो र कुनै न कुनै हिसाबले राज्यको संरचनाहरूमा, राज्यका विविध निकायहरूमा अथवा राज्यहरूबाट प्राप्त गर्ने सेवा सुविधा अधिकारहरू प्राप्त गर्ने सन्दर्भमा एकल महिलाहरू पछाडि परे भन्ने सन्दर्भ उठान भइरहेको छ। यसै सन्दर्भमा आज हामी यही विषयमा चर्चा गर्न गइरहेका छौँ। एकल महिलाको राष्ट्रिय सञ्जाल छ। राष्ट्रिय सञ्जालमा हजारौँ एकल महिलाहरू त्यो सञ्जालमा आबद्ध हुनुहुन्छ, आफ्नो अधिकारको लागि, आफ्ना सेवा सुविधा प्राप्त गर्नको लागि, आफ्नो सशक्तिकरणको लागि। र यसै सन्दर्भमा बाँकीमा पनि त्यही सञ्जालको एउटा समिति स्थापना भएको छ, त्यसलाई चाहिँ एकल महिला सञ्जाल बाँकी भनिन्छ। र त्यो सञ्जालको उपाध्यक्ष आज हामीसँग स्टुडियोमा हुनुहुन्छ, बिन्दा खरेल आज हामीसँग हुनुहुन्छ। दर्शक वृन्द, आउनुहोस्, आजको कुराकानीलाई शुभारम्भ गरौँ। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ? आरामै छु। कसरी बितिरहेका छन् पछिल्ला दिनहरू? केमा व्यस्त हुनुहुन्छ? ठिक छ, भन्नुहोस् न। यतिखेर हामी खासै अहिले आर्थिक वर्षको लास्ट क्लोजिङको समय छ। हामी एकल महिलाकै हक अधिकारको विषयमा र अहिले हाम्रो बाँके जिल्लामा एउटा भवन पनि 4-5 वर्षदेखि हामी लगातार त्यो भवनलाई चाहिँ निर्माण गर्ने सिलसिलामा लागिरहेका छौँ। त्यसै सिलसिलामा अहिले पनि केही बजेट नगरपालिका र केही ओडाले छुट्याएको बजेटलाई चाहिँ त्यो बजेटको चाहिँ प्रयोग गरिरहेका छौँ र हाम्रो भवन तल समापन भइसकेको र माथिल्लो भवनको आधा ढलान भएको र आधा ढलान नभएको र त्यही ढलान भएको चाहिँ साइडमा हामीले अहिले चाहिँ त्यसलाई एउटा हलको रूपमा प्रयोग गर्ने उद्देश्यले त्यो छुट्याइएको बजेटलाई हामी भवन निर्माण कार्यमा व्यस्त छौँ। ए, जस्तो अब यो एकल महिला सञ्जालले गरेका कामहरूको बारेमा एकछिनमा चर्चा गरौँला। आज एकल महिला दिवस भनेर देशव्यापी रूपमा चाहिँ एकल महिलाको क्षेत्रमा काम गर्ने सङ्घ संस्था, तपाईँहरू जस्तो अधिकारहरूले विविध कार्यक्रम गरेर चाहिँ मनाउँदै हुनुहुन्छ। यो एकल महिलाको कुरा कहिलेकाहीँ चाहिँ विवादित भयो, जस्तो एकल महिलामा चाहिँ कस्ता कस्ता मान्छेहरू अटाउने, कस्ता कस्ता मान्छेहरू नअटाउने भन्ने कुराहरू पनि त्यो चर्चामा आएको जस्तो लाग्छ। एकल महिला भनेकोलाई चाहिँ कस्ता कस्ता मानिसहरू चाहिँ तपाईँको सञ्जालमा आबद्ध हुनुहुन्छ? धन्यवाद क्वेसनको लागि। हाम्रो एकल महिला सञ्जालमा चाहिँ 5 किसिमको एकल महिला अटाउँछन्। ए, त्यसमध्येमा पहिलो श्रीमानको मृत्यु भएको विधवा भएका एकल महिला, दोस्रो चाहिँ श्रीमानले छोडेर डिभोर्स गरेर बसेका एकल महिला, दोस्रो चाहिँ अब त्यो छोडपत्र गरेर आफ्नै माइतमा बसेका एकल महिला, अर्को चाहिँ एकल महिला भन्नाले 35 वर्ष विवाह नगरी बसेकोलाई एकल महिला भनिन्थ्यो भने अहिले 40 वर्षको चाहिँ सरकारले उमेर तोकेको छ, 40 वर्षसम्म विवाह नगरी बसेका एकल महिला, र अर्को चाहिँ द्वन्द्वको बेलामा बेपत्ता पारिएका श्रीमानका परिवारलाई र एकल महिला भनेर हाम्रो 5 किसिमको एकल महिलाहरूलाई हाम्रो सञ्जालले सङ्गठित गरेर अगाडि बढेको छ। जस्तो यस्ता महिलाहरू कति जति हुनुहुन्छ बाँकेमा, कतिको यो सञ्जालको बारेमा थाहा छ उहाँहरूलाई? अहिले लगभग हामीले प्रत्येक गाउँपालिका, वडा, यो नगर पालिकामा सबै ठाउँमा सञ्जाल गठन गरिसकेका छौँ। एउटा गाउँपालिकामा चाहिँ एउटै गाउँपालिकामा चाहिँ सबै वडाकालाई चाहिँ सहभागी गराएर एउटा कार्य समिति सानो टिम बनाइदिन्छौँ र उहाँहरूले त्यो वडामा अथवा पालिकामा आर्थिक वर्षमा जुन बजेटहरू छुट्याइन्छ महिलाको हकमा त्यो बजेटलाई चाहिँ आफ्नो अधिकारको रूपमा माग्नको लागि भनेर हामीले चाहिँ त्यहाँ सञ्जाल गठन गरिदिएका छौँ र हरेक आर्थिक वर्षमा त्यहाँ गएर उहाँहरूले पूर्वजल हाल्नुहुन्छ। पूर्वजल हामी बाँके जिल्लाले नै तयार पारेर हामी
सम्भव भएसम्म आफै दोकुर्छौ नभए पनि त्यहाँका एकल महिलाहरूलाई त्यो पूर्वजल उपलब्ध गराएर आफ्नो आफ्नो गाउँपालिका वडामा पूर्वजल हालिदिनुस् भन्छौ र नगरमा पनि हामी 23 वडामा हाम्रो आज पनि साथीहरू अभियानमै हुनुहुन्छ हामीले हिजो मात्रै पूर्वजल तयार पारेर भोलि नगरसभा भएको कारणले आजै सबै वडामा चाहिँ पूर्वजल पुर्याउने तयारी छ त्यसले गर्दा हामीले यसरी चाहिँ एकल महिलाहरूलाई गठित किन गरायौँ भन्दा आफ्नो हक अधिकारको लागि अब हामी आफै लड्नुपर्छ अर्काले सधैँ दिएर पुग्दैन आफ्नो अधिकार आफै लड्नुपर्छ भनेर हरेक वडा हरेक गाउँपालिकामा चाहिँ बजेट माग्नको लागि र आफ्नै परेको समस्याहरू त्यहाँ गएर आफ्नो आवाज उठाउनको लागि भनेर हामीले सञ्जाल गठन गरेको जस्तो okay. यो सञ्जालमा जिल्लाका सबै एकल महिलाहरूको सहभागिता छ कि बिचमा छुटेको अथवा आउन नचाहेको त्यस्तो पनि पाइन्छ हुन्छ हजुरले सोध्नुभएको क्वेसन जायज छ कतिपयहरू जोडिन पनि अझै पनि अलि धनाढ्य परिवारकाहरू अरू अब त्यो एकलको विषयमा के नै गर्छ र भन्ने नबुझेका दिदीबहिनीहरू अझै पनि जोडिन चाहनुभएको छैन हामीले भन्छौँ ठिकै छ हामीलाई यस्तै नै ठिक छ भन्नेहरू पनि हुनुहुन्छ र कतिपयले हामीलाई भन्नुहुन्छ बाँके जिल्लामा एकल महिला सञ्जाल रहेछ हामीलाई पनि समेट दिनुहोस् हाम्रो वडामा नै आएर हामीलाई सञ्जाल बनाइदिनुहोस् हामी त्यहाँ अगाडि सरेर हाम्रो मागहरू राख्न सक्छौँ हाम्रा समस्या परेका हाम्रा अधिकारका कुरा हामी राख्न सक्छौँ हामीलाई जोड दिनुहोस् भन्नेहरू हामीले प्रशस्त पाइरहेका छौँ जस्तो तपाईँ चाहिँ यो सञ्जालमा कसरी जोडिनुभयो त्यति बेला चाहिँ 2062-63 पछि तपाईँ जोडिनुभयो क्यारे यो सञ्जालमा त्यसपछि तपाईँको जीवनमा आएको परिवर्तन त्यस्तो केही छ यस्तो म त्यतिखेर मेरो पुस्तक पसल नारायणी पुस्तक पसल धमोजी चोकमा थियो र म पुस्तक पसलमै म समय व्यतीत हुन्थ्यो मैले समय दिन नि सम्भव थिएन केही साथीहरूले अहिले एकल महिला सञ्जाल गठन भएको छ जाम र त्यहाँ गएर सदस्यता लिऊँ कहिलेकाहीँ हामीलाई केही पऱ्यो भने आफ्नो कुराहरू राख्न पाइन्छ भनेर केही साथीहरूले यो कुरा राख्नुभयो त्यसपछि यो साथी संस्था भन्ने ठाउँमा एउटा कोठामा त्यहाँ चाहिँ एकल महिला सञ्जालको चाहिँ अफिसको रूपमा स्थापना रहेछ म त्यहाँ गएर मैले सदस्यता लिएँ 63 साल पुसको लगभग 22-24 गते ठ्याक्कै याद भएन त्यतिखेर मैले लिएँ त्यसको 2-3 दिन लबित्तै पछि एकल महिलाहरूको चाहिँ आवाज कति छन् डाटा कति छन् सहभागीहरू भन्ने हिसाबले चाहिँ अनि त्यो कलेक्सनको रूपमा चाहिँ केन्द्रबाट आउनु भएको रहेछ एउटा सशक्तिकरणको रूपमा उहाँहरूलाई चाहिँ एकल महिलाको हक हितको विषयमा अब केही गर्नुपर्छ भनेर महिलाहरूलाई एकजुट गराउनु पर्छ भन्ने उद्देश्य लिएर आउनु भएको रहेछ खास गरेर त्यतिखेर चाहिँ हाम्रो केन्द्रमा लिली म्याम हुनुहुन्छ लिली थापा उहाँले नै यो अभियानलाई बाँके जिल्लामा ल्याएर आएर जोड दिनुभएको हो त्यसले गर्दा हाम्रो धेरै एकल महिला त्यतिखेर अब द्वन्द्वको बेलामा आर्मी र प्रहरीका परिवारहरू धेरै विक्षिप्त हुनु पुग्नु भएको थियो त्यसले गर्दा खास गरेर उहाँहरू जोडिनु भएको रहेछ अनि त्यसपछि बिस्तारै हामीलाई उहाँले द्वन्द्व पीडित तथा एकल महिला सञ्जाल भनेर एउटा ब्यानर बोर्डमा देखेँ अनि मैले क्वेसन पनि गरेँ यसमा द्वन्द्व पीडित आर्मी महिला परिवार मात्रै समग्र एकल महिलाको हकहितमा हो भनेर केन्द्रबाट आउनु भएकोलाई सोद्धा यो सबैको हकहितमा भनिसकेपछि हामी बिस्तारै सबैजना त्यसमा जोडिन थाल्यौँ आबद्ध भयौँ बिस्तारै बिस्तारै यो सञ्जालले फराकिलो घेरा लिन सुरु गर्यो र प्रत्येक वडामा गएर अनि समूह बनाउने गाउँपालिकामा गएर वडा समूह बनाउने र अनि त्यतिखेर एकल महिलाको परिचय पत्र पनि बनाउने प्रक्रिया सुरु भयो र हामीले सबै समूहमा गएर त्यो सबैको नाम उमेर नागरिकताको फोटोकपी मृत्यु दर्ता प्रमाणपत्र नाता प्रमाणित सबै डकुमेन्टहरूलाई कलेक्सन गरेर हामीले केन्द्रमा पठायौँ र केन्द्रबाट हामीलाई चाहिँ परिचय पत्र बनाएर उहाँहरूले उपलब्ध गराउनु भयो त्यसपछि हामीलाई के गर्व भयो भने अब हामी एकल महिला भनेर हाम्रो पहिचान भयो अब हामीले कुनै पनि ठाउँमा गएर हाम्रो हक अधिकार माग्न हामी सक्छौँ कुनै ठाउँमा अप्ठ्यारो पऱ्यो भने हामी एकल महिला हो हामीलाई सपोर्ट गर्नुहोस् भन्ने अधिकार माग्ने ठाउँ भयो भन्ने हामीलाई त्यतिखेर गर्व पनि भयो अहिले त अब यो हामीले जिल्लाबाटै नै हामीले एकल महिलाको परिचय पत्र उपलब्ध गराइरहेका थियौँ सुरुमा चाहिँ जिल्ला त्यसपछि प्रदेश सुर्खेत हाम्रो प्रदेश थियो अहिले पनि छ त्यसपछि केन्द्र भयो अनि यहाँबाट हामीले सुर्खेत पठाउँथ्यौँ डकुमेन्ट सुर्खेतले फेरि काठमाडौँ पठाइदिन्थ्यो अनि त्यसपछि बल्ल अनि आउँदा हामीलाई लामो समयपछि हामीले बल्ल परिचय पत्र उपलब्ध भएको थियो भने अहिले हामीले सहज गराएको छौँ हाम्रो बाँके जिल्लामा आफ्नै भवन आफ्नै अफिसमै भवन सुरु भइसकेको छ त्यसले गर्दा हामीले हर दिन हाम्रो अफिस खुल्लै हुन्छ र हाम्रो अफिसमा अहिले चाहिँ फेरि अब भवन त बनेको छ बस्नको लागि सहज त छ अझै पनि हामीलाई आर्थिक सहयोग अझै गाह्रो छ हाम्रो उद्देश्य छ अझै एउटा
तालिम हल त्यसलाई हल पनि अहिले बनिरहेको हललाई पनि तालिम हल प्रयोग गर्ने र हामीले हामीमा भएको हामी एकल महिलाले आजसम्म सिकेका सिपहरू हामीसँग भएका क्षमता खुबी हामी अन्य पिछडिएका अन्य एकल महिला दिदीबहिनीहरूलाई पनि त्यहाँ लगेर उहाँहरूलाई पनि सशक्त बनाउने हाम्रो अभियान छ हामी त्यो अभियानमा जारी छौँ अहिले त्यो भवन बनाउनको लागि अथवा तपाईँले सिपका कुरा गर्नुभयो क्षमता विकासका कुरा गर्नुभयो यी कामहरू गर्नको लागि स्थानीय सरकारबाट तपाईँहरूले सहयोग ल्याउनुहुन्छ हजुर हामीलाई स्थानीय हामीले हरेक वडामा कार्यक्रमहरू पूर्वजलहरू हाल्छौँ हामीलाई सिपको लागि केही गर्नुहोस् भन्छौँ जस्तै महिलाहरूको लागि 10% भनेर बजेट छुट्याइएको हुन्छ त्यसबाट पनि हामी एकल महिलालाई छुट्टै दिनुहोस् एकल महिलालाई भनेर छुट्टिएर आएको हुँदैन बजेट चाहिँ महिलाहरूलाई भनेर आएको हुन्छ तर अब हामीलाई एकल महिलालाई तपाईँहरूले ब्रेकडाउन गर्दा एकल महिलालाई छुट्टै बजेट छुट्याइदिनुहोस् त्यसले गर्दा हामीलाई सहज हुन्छ त्यो बजेटमा प्रत्येक वडाले आफ्नै वडाका सहभागीहरूलाई उपस्थित गराएर कार्यक्रम हामीले गराउँछौँ ओके जस्तो अब यो बजेटको कुरा त छँदै नै छ त्यसबाहेक तपाईँले यसरी काम गरिराख्दाखेरि चाहिँ समाज उही हो चेतना उही हो होइन अहिले पनि हामीले भनिराखेका छौँ कि महिलालाई अझै पनि दोस्रो दर्जाको रूपमा हेर्ने जुन सोचको जुन हट्नुपर्ने थियो अझै पनि हट्न सकिरहेको छैन पितृसत्तात्मक सोचले ग्रस्त छ यो समाज भनिरहेका छौँ तपाईँहरूलाई चाहिँ एकल महिलाको पहिचान लिएर काम गर्दाखेरि चाहिँ कतिको गाह्रो हुन्छ सुरुमा त हामीलाई धेरै गाह्रो भयो अझ कतिपय दिदीबहिनीहरूले केसम्म भन्नुभयो भने आफ्नै घरको परिवारले पनि आफ्नो आफ्नै सन्तान आफ्नै छोराछोरीको बिहेमा अगाडि आएर सहभागी हुन नदिने त लु भित्र जा बस त यहाँ सहभागी नहो अशुभ हुन्छ भन्ने जस्ता कुराहरू आयो हामीलाई अनि कुनै शुभ कार्यको विवाहको पात साइतहरूमा जाँदा पात गाँस्न जाँदा पनि पातहरू तानेर आफूतिर खिचेको त्यहाँ हात लगाउन नदिएका कुराहरू कहीँ हिँड्दाखेरि पनि अलिकति हेर्ने दृष्टिकोण फरक त्यस्तो अब एकल महिला हो यो यस्तो यसलाई हेर्नुहुन्न सायद बिग्रिन्छ भन्ने जस्ता कुराहरू आयो भनेर धेरै दिदीबहिनीहरू यही अहिले आफ्नै सन्तानको विवाहमा पनि चाहिँ सहभागी हुन नपाएको गुनासाहरू हाम्रो एकल महिलामा धेरै आए तर यो हकमा मेरो आफ्नो व्यक्तिगत जीवनमा भन्नुपर्दा मैले यो यसको सामना कहिले पनि गर्नु परेन म सुरुमा मेरो आफ्नै रिलेटिभ मामा ससुरा हुनुहुन्थ्यो उहाँको चाहिँ घर पैँचो भनेर घर पूजामा बोलाउनु भयो म गएँ मेरो देउरानी पनि गएको थियो त्यसमा अनि त्यहाँ गइसकेपछि अब मलाई पनि गर्ने व्यवहार त त्यही नै होला भर्खरै आलो थिएँ म एक वर्ष मात्रै क्रस भएको थियो म आलो भएको कारणले म अलिकति हच्केर म आफै हच्केको थिएँ तर मलाई माइजू सासूले के भन्नुभयो भने भान्जी तपाईँ ठुली सबैभन्दा ठुली भान्जी कलश सजाउने काम तपाईँको घडा सजाउने काम तपाईँको जग्गामा पूजा सामान तयार पार्ने काम तपाईँको र कलश यात्रा जुन हुन्छ घर प्रदक्षिणा त्यो गर्दा कलश अगाडि लिएर हिँड्ने काम तपाईँको भन्दा मलाई एकदम गर्व लाग्यो किन भन्दा मैले त्यो पाउँछु त्यो अवसर जस्तो लागेको थिएन र उहाँले अर्को पनि के गर्नुभयो भन्दा वर्ष दिन पुग्ने बित्तिकै वर्ष दिनमा उहाँ आउनुभयो सहभागी हुनुभयो घरको शुभ उस कार्यमा र उहाँले मलाई रङहरूमा पनि रातो रङ लगाउन कलेजी रङ लगाउनलाई उहाँले चाहिँ एकदम प्रेसर गर्नुभयो माई भान्जी तपाईँले अब सधैँ खल्लो भएर बस्ने होइन अब तपाईँले योभन्दा अगाडि तपाईँ सिम्पल सादा बस्नुहुन्थ्यो हामीलाई आपत्ति थिएन अब तपाईँले हल्का चाहिँ केही लगाउनुपर्छ केही हल्का मेकअप गर्नुपर्छ तपाईँ एक्लो महिलाले बालबच्चा हुर्काउनु छ एउटा व्यवसाय सम्हाल्नु छ हेर्ने नजर समाजको अझै पनि कुदृष्टि छ त्यसले गर्दा तपाईँको पहिचान चाहिँ अरूले नचिनोस् तपाईँ एकल हो भन्ने पहिचान नछोड्नु होला तपाईँले चाहिँ आफ्नो पहिचान एकल पहिचानलाई लुकाएर आफ्नो समाजमा प्रतिष्ठित भएर अगाडि बढ्नुहोस् भान्जी भनेर शुभकामना दिनुभयो र उहाँहरूको शुभ आशीर्वाद सम्झेर मैले पनि त्यसै गरी अगाडि बढेँ मैले लगभग एक्लै पनि 13 वर्ष मैले व्यवसाय गरेँ तर त्यो दौरानमा मलाई कतैबाट पनि नराम्रो दृष्टि नराम्रो कुविचार कसैबाट त्यस्ता शब्दहरू मलाई कहिले पनि आएन र मैले एउटा सानको साथ धम्मोजी चोकमा बसेर 19 जिल्ला मैले होलसेल फुडकर सामान चाहिँ सप्लाई गर्थेँ सबैको नजरमा म आदरणीय महिला नै भएर मैले एउटा व्यावसायिक जीवन छ तपाईँले बिताउनु तपाईँको जीवनले पनि भन्छ कि तपाईँ जो चाहिँ आफ्नो खुट्टामा उभिएको छ जोसँग चाहिँ आर्थिक रूपमा चाहिँ सशक्त बनिराखेको छ अथवा सिपयुक्त छ अथवा क्षमतायुक्त छ उसले चाहिँ समाजसँग आँखा जुदाएर काम गर्न सक्छ भन्ने कुरा त्यो तपाईँ आफै पनि उदाहरण हुनुहुन्छ जस्तो तपाईँले अगाडि ठ्याक्कै जोड्नु भएको थियो त्यो रातो लगाउने जुन अभियान थियो त्यो देशव्यापी रूपमा चलेको त्यो अभियान थियो त्यो अभियान छिर्नको लागि कतिको गाह्रो थियो यो अभियान म त्यो यो एकल महिलामा जोडिनुभन्दा अगावै हाम्रो बाँके जिल्लाका र बर्दिया जिल्लाका साथीहरूले यो अभियानमा चाहिँ
उहाँले चाहिँ काम गर्नुभयो र बाँके र बर्दिया एकैचोटी यो सुरुवातै भनेको बाँके बर्दियाबाट भएको रहेछ अनि उहाँहरूले चाहिँ यो कोलपुरकैबाट सुरु गर्नुभएको रहेछ यो एरियामा चाहिँ उहाँले रातो साडी रातो ब्लाउज रातो चुरा रातो टिका सबै गरेर त्यतिखेर सहज त त्यति किन हुन्थ्यो सहज त होइन यो असहजै हो तर असहजको बावजुद पनि साथीहरूले यसलाई चाहिँ सङ्घर्षै गरेर चाहिँ उहाँहरूले यो अभियानलाई फुकाउनु भयो हामी सधैँ रोएर बस्नु हुँदैन हामीले पनि आफ्नो पहिचान गर्नुपर्छ हामीलाई जन्मेको छ महिनामा भात खुवाइमा लगाएको पहिचान हो यो रातो टिका चुरा भनेर उहाँहरूले चाहिँ यसरी अभियानलाई छेडेर अगाडि बढाउनु भयो यसै गरी 75 जिल्लामा त्यसपछि यो अभियान जारी भएर र मैले सुनेको यो परासी जिल्लामा एकजना 70 वर्षको आमाले पनि रुँदै रातो पहिरन लगाउनु भयो खुसीको जस्तो यो रातोसँग नेपाली समाजको जुन चरित्र छ नेपाली समाजले जुन सोच्ने कुराहरू छन् अथवा एकल महिला विशेष गरी श्रीमानको दिवङ्गत भइसकेपछि श्रीमतीले रातो लगाउनु हुन्न भन्ने जुन सोच छ त्यो सोच चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ यो सोच कस्तो भन्दा सर मैले मेरो आफ्नो अनुभव पनि र बाहिर सुन्नमा पनि आएको यो मैले कपडा किन्ने घरबारी टोलमा मेरो आफ्नै अङ्कलको पसल थियो कपडा पसल म कपडा किन्न जान्थेँ म अलिकति डिम कलरको ब्राइट कलरको नभएर डिम कलरको त्यस्तो कपडाहरू म चोइस गर्थेँ मेरो अङ्कलले के भन्नुहुन्थ्यो तिमी यो लगाऊ यो रातो लगाऊ यो लगाऊ भन्थ्यो नाइन अङ्कल म लगाउँदिनँ भन्दा उहाँले मलाई के भन्नु नि अरू केही होइन छोरी एकल महिलाहरू अब उसको श्रीमान हुँदैन रातो रातो पिरो अथवा राम्रो भएर हिँड्दाखेरि समाजले नराम्रो दृष्टिले हेर्छ र उसको पनि मन विचलित हुन्छ र उसले चाहिँ गलत कदम उठाउँछ र उसका बालबच्चा यदि छन् भने घरमा टुरा हुन्छन् आमा बाउ मरेर टुरो हुँदैन आमा मरेपछि टुरो हुने हो त्यसकारण उनीहरूलाई हेर्ने दृष्टिकोण त्यो कारणले चाहिँ घर परिवारले उनीहरूलाई राम्रो लाउन मिठो खाना माछा मासु नखाऊ राम्रो रातो पिरो रातो नलगाऊ र तिमी घरभित्रै चाहिँ बन्देज बस र शुभ कार्यमा ननिस्क्यौ भनेर बन्देज गराएको हो यो हाम्रो शास्त्रमा लेखिएको पनि छैन र यो गर्न पनि हुँदैन यो अपहेलित यो महिलालाई दोस्रो दर्जाको रूपमा हेरेको हो महिलाहरूलाई दबाएर राख्ने उद्देश्यले बनाइएको हो तिमी यो मैले जुन कपडा रोज्छु तिमी त्यो कपडा लगाऊ तिमीमा त्यस्तो कुनै छैन भने तिम्रो आत्मस्वच्छ छ मन सफा छ भने तिमीलाई रातो लगाएर कुनै आपत्ति आउँदैन छोरी लगाऊ भनेर मलाई अङ्कलले प्रेसर गरे लुगाहरू त्यसरी किनिदिनु मतलब दिनुहुन्थ्यो तपाईँलाई आफ्नै आत्मा आत्माले पनि त्यो महसुस मैले के भन्थेँ मलाई रातो लगाएर हिँड्नु मलाई आफ्नै आत्माले पनि दिन्थेन लाउनु मन लाग्थेन कि अब मैले मेरो आफ्नो जुन चिज गुमाएँ अब मलाई राम्रो भएर हिँड्नु के सोख छ र भन्ने मेरो त्यो भावना थियो तर मलाई जुन अङ्कलले मेरो आँखा खोलिदिनु भयो त्यसपछि मैले अनि रातो कपडाहरू मैले लाउन सुरु गरेँ खासभन्दा मलाई उद्योग वाणिज्यसँग 65 सालमा म तिज महोत्सवमा म त्यहाँको प्रचार प्रसारको संयोजक भएर मैले एउटा जुन भूमिका तिज महोत्सव गरियो त्यतिखेर रातो त्योभन्दा अगाडिसम्म मैले 13 वर्षसम्म मैले खासै कलेजी लगाएँ अरू घिउ कलर लगाएँ अरू रङ लगाएँ रातो चाहिँ मैले लगाएको थिइनँ त्यतिखेर मलाई त्यो रातो पहिरन फुकाउनको लागि उद्योग वाणिज्यसँगका दाजुहरूले मलाई कपडा किन्ने बेलामा नलगेर अरू दिदीबहिनीलाई लगेर रातै साडी हरियो बुट्टा र रातै ब्लाउज किनेर ल्याउनु भयो मैले फर्स्ट दिन लगाइनँ सबै दाजुहरू रुनुभयो पिर मान्नुभयो तिम्रो लागि हामीले यो गरेको तिमी नै यसरी नलाएपछि के अर्थ भनेपछि मैले भोलिपल्टबाट मैले रातो साडी र त्यो कपडा ड्रेस लगाएर म कार्यक्रममा तिज महोत्सवमा सहभागी भएँ त्यसपछि बिस्तारै मलाई असहज हुँदै गयो तर सुरु सुरुमा गाह्रो चाहिँ भयो तर यो किन यस्तो भयो भन्दा यो हाम्रो समाजको कारणले हो समाजले हेर्ने दृष्टिकोणले कारणले हो केही भन्छन् कि भन्ने डरले पनि भित्री डरले पनि किन त नलगाउँदा के फरक पर्छ दुईवटा कुरा किन सुनौँ त भनेर नलगाएको तर अब हामी एकल महिलाले यो अभियानै ल्याइसकेर अभियानै छेडिसकेपछि अब हामीलाई रातो लगाउनमा कुनै बन्देज छैन मजाले हामी रातो पहिरन लगाएर टिपटाप भएर हामी हरेक फङ्सनमा हरेक कार्यक्रममा जान्छौँ हामीलाई अहिले एकल महिलालाई यो एकल हो यो दोकल हो भनेर त्यस्तो पहिचान चाहिँ गरेको छैन राम्रो छ यतिखेरको अभियानमा तर अझै पनि एकल महिलालाई अझै पनि राम्रो गरिदिए हुन्थ्यो एकल महिलाको बालबच्चाको भविष्यको लागि आमाहरूको भविष्यभन्दा पनि बालबच्चा भविष्यको लागि राज्यले गर्नुपर्ने दायित्व धेरै बाँकी छ
अब त्यसैको विषयमा चर्चा गरौँ। तपाईँले एकल महिला भनेर एकल महिला सञ्जालको रूपमा तपाईँहरू सङ्गठित हुनुहुन्छ, तपाईँहरू सङ्गठित हुनु भनेको चाहिँ तपाईँहरूको आफ्नै व्यक्तिगत अधिकारको लागि मात्रै नभएर तपाईँले भने जस्तै बालबालिकाको होइन अब एकल महिलाको सन्तानको भविष्यको लागि भनेर कुरा गरिरहनु भएको छ। यति बेला अहिलेको जुन सिचुएसन छ, स्थानीय सरकार बनेका छन्, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, तीन तहको सरकार छन्, त्यसै गरी अब स्थानीय सरकारलाई सबैभन्दा सशक्त सरकार, पावरफुल सरकार, जनताको नजिकको सरकार भनिरहेका छौँ। यति बेला चाहिँ तपाईँहरूले उठाउने भनेको चाहिँ अधिकारका कुराहरू, मागका कुराहरू, एजेन्डाहरू चाहिँ के हुन्, के उठाएर के कुराहरू तपाईँहरूले प्रस्तुत गरिरहनु भएको छ सञ्जाल मार्फत चाहिँ? अहिले हामीले यतिखेर हरेक वडावडामा वडा भेला चलिरहेको छ। हिजो मात्रै पनि हाम्रो 4 नम्बर वडामा वडा भेला थियो। हजुर, म त्यहाँ पनि सामेल भएर मैले 2-4 कुरा राखेँ पनि। अब मैले त्यसमा चाहिँ के राखेँ भने एकल महिलाहरूलाई अब सशक्तिकरणको हकमा हामीले लगभग बाँके जिल्लामा हरेक वडामा हामीले सशक्तिकरण कार्यक्रम गरि पनि सकेका छौँ। धेरै महिलाहरूलाई हामीले जागरुक बनाइसकेका छौँ, हक अधिकारको विषयमा माग्न सक्ने, बोल्न सक्ने, आफूलाई अन्याय पर्दा ठाउँमा गएर आफ्नो मागहरूलाई चाहिँ बुलन्द गर्न सक्ने चाहिँ हामीले लगभग भइसक्नु भएको छ। त्यसले गर्दा अब महिलाहरूलाई त्यो बोल्न मात्रै होइन, अब उनीहरूलाई आर्थिकमा पनि जोड्नु पर्यो। आर्थिक सशक्तिकरण भएन भने त फेरि पनि हामी त ब्याकै हुन्छौँ। त्यसले गर्दा अब आर्थिकमा जोड्नको लागि अब तालिमहरू दिएर, तालिम पनि कस्तो भने तालिममा मात्रै सीमित नरहोस्, कुनै सिप सिकाएर त्यसलाई निरन्तरता होस्, त्यो चाहिँ प्रत्येक गाउँपालिका अथवा वडा जुन जनप्रतिनिधि सरकार छ, जुन हाम्रो वडावडामा सरकार बसेको छ, सरकारले चाहिँ एकल महिलाहरूको लागि छुट्टै बजेट छुट्याइदिनुहोस्। हाम्रो माग अहिले प्रत्येक वडामा त्यही नै हो, छुट्याइदिनुहोस्। जुन वडामा कसैलाई त्यो अब बोल्नको लागि अधिकारको त्यो छ भने त्यो ठाउँमा त्यो पनि हामी गर्न तयार छौँ। त्यो ठाउँ परिस्थिति हेरेर अलिकति पछाडि परेको वडाहरू पनि छन्, कतिपय महिला मुस्लिमको चाहिँ अलिकति बाहुल्य भएको ठाउँमा अझै पनि महिलाहरूलाई हक अधिकार, उनीहरू खासै भन्दा साक्षरताको कमीले पनि उहाँहरूले चाहिँ आफ्नो आवाज राख्न सक्नु भएको छैन। कतिपय महिलाहरूको अब अहिले नागरिकता विधेयक आएको छ, अब केही अधिकार पाउलान्। कतिपयको नागरिकता नबनेको कारणले पनि मैले यही तालिम दिने सिलसिलामा म कतिवटा वडामा गएँ। 15-12 वर्षमा चाहिँ मधेसी समुदायको विवाह, महिलाको विवाह हुने, विवाह भएर प्राय जोडिएको इलाका भनौँ बोर्डर हाम्रो इन्डियाका, इन्डियामा हाम्रो चेलीहरूको विवाह हुने र कुनै काम गर्ने दौरानमा मजदुर मिस्त्री केही गर्ने दौरानमा उनीहरूको मृत्यु हुँदाखेरि अनि त्यो बच्चीको उमेर पुगेको हुँदैन, फेरि इन्डियामा 7 वर्ष नपुगी नागरिकता पाउँदैन, अनि त्यसले गर्दा तिनी विधवा भएका महिलाहरू फर्केर माइतै आएर बस्ने बाध्यता र नागरिकता अब बिहा भएको छोरीलाई माइतबाट नागरिकता नदिने, अनि घरले पनि तिरस्कार गर्ने, नागरिकता बनाइदिएपछि उसको बालबच्चा छैन, नागरिकता बनाइदिएपछि हक अधिकार खोज्ने भयो, सम्पत्ति खोज्ने भयो, त्यो कारणले उनीहरूलाई नागरिकता घरले नदिने, माइतमा भन्दा पनि माइतले त चाहन्थ्यो दिन्थ्यो तर हाम्रो जनप्रतिनिधि सरकारले नै नदिने। मेरो 3-4 वडा वडामा मेरो लडाइँ पनि भयो, उहाँको अब कन्या सम्झेर उहाँको छोरी फेरि पनि उसको विवाह गर्न मिल्छ, उसलाई सिप रोजगार सबै सिकाएर उसलाई चाहिँ 16 वर्ष पुगेपछि नागरिकता दिएर उसले फेरि पनि पुनर्विवाह गर्न मिल्छ। यदि उसको श्रीमानले जीवित भएको भए उसको श्रीमानले पनि त दोस्रो विवाह गर्न सक्थ्यो भने महिलाले पनि सक्छ। त्यस कारण तपाईँहरूले वडाले बन्देज नगरिदिनुहोस्, कुन कारणले रोकिएको छ प्रशासनमा तपाईँहरूले यसको चाहिँ निवेदन दिएर नागरिकता बनाइदिनुहोस् छोरीलाई भन्ने मैले धेरै ठाउँ प्रेसर पनि गरेँ र अहिले त्यस्ता चेलीहरू हाम्रो बाँकेमा विधवा भएका चेलीहरूले नागरिकता नभएर उनीहरूले न रोजगार पाछन्, न सिप पाछन्, न माइतमा उनीहरूलाई सहज छ दाजुभाइबाट, यस्तो पीडित अवस्था छ। यस्ता पीडित दिदीबहिनीहरूलाई अझै पनि राज्यले उनीहरूलाई कुनै रोजगारी, कुनै सेवा सुविधा उनीहरूले गर्न सक्ने के हो, उनीहरूलाई म त भन्छु उनीहरूलाई सिपै सिकाएर उनीहरूलाई रोजगारी नै दिएर र उनीहरूलाई चाहिँ पुनरुत्थान गर्नुपर्छ भन्ने मेरो माग छ। यो यति बेला चाहिँ वडाहरूले अथवा स्थानीय तहहरूले बजेट पनि बनाइराखेका छन् आगामी आर्थिक वर्षको लागि। तपाईँहरूको सानो सुझाव पनि महत्त्वपूर्ण हुन जान्छ होला। अब आगामी आर्थिक वर्षको लागि अथवा आगामी वर्षहरूको लागि चाहिँ कस्ता कस्ता कार्यक्रमहरू ल्याउँदाखेरि तपाईँहरू जस्ता महिलाहरूलाई चाहिँ सहज हुन्थ्यो होला?
खास गरेर प्रत्येक ओडामा केही नभए नि एउटा दुईटा उद्योग खोलिएर सानो तिनो उद्योगहरू खोलेर विभिन्न किसिमका चाउमिन उद्योग खोल्न सक्यो अचार उद्योग खोल्न सक्यो अथवा दालमोठै बनाउन सक्यो अथवा पापडै प्रत्येक होटलहरू छ होटलहरूमै जान्छ पापडहरू उद्योग बनाएर के हुन्छ अथवा घरेलु गार्मेन्ट खोलेर कपडा गार्मेन्टको चाहिँ कपडा काट्ने सिलाउने त्यो गरेर अनि त्यसमा चाहिँ पिछडा महिलाहरू जुन निम्न आय भएका त्यस्ता र अनि एकल भएर चाहिँ उनीहरूले आफ्नो चाहिँ जिन्दगी चाहिँ दुःखमा जुन गुजारिरहेका छन् उनीहरूलाई चाहिँ यस्तो कार्यक्रममा प्रत्येक वडाले आफ्नो वडामा भएका कमजोरीहरू के छन् समस्या के छन् त्यसलाई चाहिँ पहिचान गरेर त्यस्ताहरूलाई चाहिँ यदि रोजगारी वडा वडाले दिन्छ भने समाज परिवर्तन हुन समय लाग्दैन आर्थिकमा जब उत्थान अगाडि बढ्न सक्छ नि त्यसपछि हेर्ने दृष्टि पनि फरक हुन्छ म एउटा के पनि भन्न चाहन्छु जुन घरमा महिला जागिरे छ अथवा महिला शिक्षित छ अथवा महिलाले कुनै आय आर्जनको काम गर्छ भने त्यो घरमा बुहारी कहिले पनि अपहेलित हुँदैन मेरो अनुभव जो महिलाको हातमा आर्थिक पहुँच छ त्यो महिला सधैँ सम्मानित हुन्छ चाहे एकल होस् चाहे दोकल होस् त्यसकारणले आर्थिकमा सम्पन्न नहुँदासम्म महिलाहरूलाई हेर्ने उही दोस्रै दर्जाको हो अहिले बाँकेका एकल महिलाहरूको अवस्था चाहिँ कस्तो छ तपाईँले भनिराख्दाखेरि चाहिँ आर्थिक रूपमा चाहिँ कति सशक्त छन् धेरै दिदीबहिनीहरूले अहिले चाहिँ सिलाइ कटाइ सिकेर सिलाइ कटाइको काम गरिरहनु भएको छ कसै कुनै दिदीबहिनीहरूले गार्मेन्टमा काम गरिरहनु भएको छ कुनै दिदीबहिनीहरूले आफूले सिकेका सिपहरू चाहिँ जस्तै कपडा सिलाउन जानेको छ कुनै गार्मेन्टले कपडा काट्छ अनि ल्याएर घरमै बसेर सिलाउनु भएको छ भने कसैले आफ्नो घरमै टेलर खोलेर चाहिँ उनीहरूले सिपहरू सिकेर गरिरहनु भएको छ कसैले चाहिँ कपडाहरू हुन्छ नि ढाकाका कपडाहरू काट्ने सिलाउने कसैले साडीमा फल्सहरू हाल्ने यस्ता कामहरू चाहिँ घरभित्रै बसेर कसैले चिप्सहरू बनाउने यस्ता कामहरू धेरै दिदीबहिनीहरूले सिक्नु भएको छ यहीँ कोलपुरमै पनि मेरो एकजना एकल महिला साथी हुनुहुन्छ अहिले हाम्रो बाँके जिल्लाको कोसादा चाहिँ उनले पनि घरमा बरफको चाहिँ फ्याक्ट्री खोलेर कारखाना खोलेर उसले बरफ चाहिँ उत्पादन गरेर बेचिरहेको छ कुखुराहरूको पालेर अन्डाहरू बेचिरहेको छ अब जब सिप छ ऊ हरेक कुरामा सम्पन्न हुन्छ कसैले त्यो एकल हो भनेर हेर्ने दृष्टि त्यस्तो अबको समयमा त्यस्तो छैन अब हेर्ने भनेको चाहिँ आर्थिकमा कति मजबुत छ त्यो मात्रै छ हेर्ने जो मान्छे आर्थिक सम्पन्न छ उसले आफ्नो घरको परिवारलाई शिक्षित बनाउन पनि सक्छ सक्षम बनाउन पनि सक्छ आफ्नो परिवारलाई अगाडि बढाउनेमा हरेक भूमिका महिलासँगै जोडिएको छ एउटा महिला शिक्षित हुनु र घरको चारजना पुरुष शिक्षित हुनुमा एउटा महिला शिक्षितले जित्छ किनभने हरेक खेल त भूमिका त आमाको हुन्छ नि बिहानदेखि बेलुकासम्म त आमासँग जोडिएको हुन्छ त्यसले गर्दा एकल महिलालाई राज्यले राम्रो किसिमले सेवा सुविधा दिन्छ र आर्थिकमा सम्पन्न गराउँछ भने त्योभन्दा ठुलो उद्धार केही पनि हुने छैन जस्तो एकल महिलालाई अगाडि बढाउनको लागि सशक्त बनाउनको लागि अझ त्यसमा पनि मानसिक रूपमा बलियो बनाउनको लागि घर परिवारको भूमिका चाहिँ कस्तो हुन्छ अथवा कस्तो हुनुपर्छ अथवा छोराछोरीको अथवा सासु ससुरा अथवा देउरानी जेठानी सहितको आफ्ना सन्तानहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई चाहिँ जस्तो एकल महिलालाई बलियो बनाउनको लागि हिम्मत दिनको लागि घरैभित्रका परिवारका सदस्यहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ के गर्यो भने चाहिँ एकल महिलाहरू चाहिँ बलियो हुन्छ आत्मविश्वास बढ्छ होला यस्तो हो एकल अब घरमा अब भनौँ देउरानी जेठानी सासु ससुरा सबै छ भने अलिकति साङ्गुरो घेरामै राखेको हुन्छ यो कुरो दुई मत छैन र सम्पत्ति दिने हकमा पनि त्यो महिलाले जो जति छोरा बुहारी दुवै भएकोले पाउने सुविधा हुन्छ जुन अधिकार त बराबरी हो नि दुईवटा छोरा छन् भने त बराबरी अधिकार पायो नि तर बुहारी मात्रै छ उसको बालबच्चा छ भने पनि त्यो महिलालाई हेर्ने र उसलाई कतापट्टि नराम्रो छ कुन चाहिँ कमसल छ त्यो अहिले पनि हेर्ने दृष्टि यो चाहिँ छ तर अब उसलाई काममा पनि अलिकति प्रेसर हुन्छ किन भन्दा अब श्रीमान भएकोले उसलाई हेर्ने भयो केयर गर्ने भयो उसको केयर गर्ने त भएन जसले पनि बलेकै आगो ताप्छ निभेको आगो त ताप्दैन त्यसले गर्दा उसलाई अलिकति प्रेसर अलिकति दबाब हुन्छ तर यो अब गर्न हुँदैन हामी सबै बराबर हो अझ यदि शिक्षित महिला छिन् यदि पढे लेखेको शिक्षित देउरानी जेठानी छ भने उसलाई त अझ माया अझै सम्मान अझै हौसला तिमीलाई केही समस्या भयो भने हामीलाई भन हामी छौँ के गर्नुपर्छ हामीले सपोर्ट गर्छौँ भन्ने ढाडस दियो भने उसको चाहिँ मानसिकमा चाहिँ असर पर्दैन अहिले हजुरले भन्नुभयो जस्तो मानसिक हामीले एक वर्ष अगाडि यो चुनावको फेरिफेरीमा हामीले एउटा मानसिक त्यो सम्बन्धी
काउन्सिलिङ को चाहिँ हामीले एकल महिलाले पनि कोरोना को बेलामा एकल हुन पुगेका दिदीबहिनीहरुलाई समय सबैलाई चाहिँ त्यहाँ बोलाएर हामीले 3 दिनको चाहिँ प्रशिक्षण पनि दियौ त्यस्तै प्रशिक्षक बोलाएर मनो परामर्श तातालाई बोलाएर हामीले 2-3 दिनको चाहिँ हामीले कार्यक्रम पनि गर्यौ त्यहाँ उहाँहरुले चाहिँ भन्नुभयो आफ्नो पीडा छोराहरू छोरा बुहारीबाट पनि होला सायद टर्चर उहाँले खुलेर त भन्नु भएन घर परिवार अथवा आफ्नो समाजबाट होला उहाँहरूले आफ्नो सबै कुरा खोल्न सक्नु भएन तर आफूलाई परेको पीडा मानसिक विक्षिप्त भएको कुरा र मलाई यस्तो हुन्छ मैले यस्तो समस्या भोगे मलाई यो पीडा भइरहेको छ मैले अब के गरे भने म बाहिर आउन सक्छु यस्ता पीडाहरू उहाँले ओकेल्नु भयो त्यही किसिमले हाम्रो परामर्श काउन्सिलिङ परामर्शले उहाँहरूलाई चाहिँ यस्तो गर्नु होला यस्तो गर्दा राम्रो हुन्छ यस्तो अब योगाले पनि यसलाई धेरै सपोर्ट हुन्छ एक्सरसाइजले पनि सपोर्ट हुन्छ तपाईहरु कार्यक्रममा हिन्नुस् खुलेर बोल्नुस् सबैसँग घुलमिल हुनुस् त्यसले पनि तपाईहरुलाई यो जुन गुमसुम भित्र उम्सेका कुराहरू बाहिर आउँछ भनेर चाहिँ उहाँहरूले काउन्सिलिङ गर्नु भएर धेरै सहज पनि बनाउनु भयो यस्तो एकल महिलाहरूको समूहहरू अथवा त्यो बनाउनु हुन्छ होला अथवा तपाईहरू आफैहरू पनि एकजुट भएर अथवा सँगै बसेर आफ्ना कुराहरू व्यक्त गर्ने भन्ने त्यस्तो परिपाटी हुन्छ कहिले हुन्छ हाम्रो हरेक महिना मिटिङ हुन्छ मिटिङमा कसैलाई नै कसैलाई केही न केही समस्याहरू परेको हुन्छ अनि हामी त्यही गएर शेयर गर्छौं आफ्ना मनका पीडा ओकेल्ने ठाउँ हाम्रो त्यही समूह नै हुन्छ त्यही सञ्जालै हुन्छ सञ्जालमै गएर आफ्ना मनमा लागेका पीडा समस्याहरू खुशी छ भने हामी खुशी पनि शेयर गर्छौं र पीडा छ भने हामी पीडा पनि शेयर गर्छौं त्यसै फेरिफेरीमा अरू कसैलाई कुनै समस्या परेको छ भने हामी त्यही समूह मार्फत आज को जाने त यस्तो समस्या रहेछ हामी कहाँ गएर हामीले वकालत गर्ने हो जस्तै जिल्ला प्रहरी गइदिनु कसैको त्यस्तो आउँछ केसहरू जिल्ला प्रहरीमा गएर बोलिदिनु पर्ने भए जिल्ला प्रहरी अब अदालत भए अदालतमा गएर पनि बयान दिए केही बोलिदिनु पर्यो भने त्यहाँ पनि हामी गएर साक्षी बसेर हामी प्रष्ट त्यो विषयमा जानकारी गराएर यसै पालि मै पनि गएँ म र एकजना हाम्रो कोषाध्यक्ष साथी दुईजना एकजना महिलालाई उहाँको श्रीमान बितेको उहाँले पाउनुपर्ने सेवा सुविधा उहाँको घर परिवारले पाएको र उहाँलाई त्योबाट वञ्चित गराएको त्यस्तो केसहरू यहीँ राजामा बस् रहेछ र उहाँको घर पहाड पनि रहेछ र उहाँलाई चाहिँ एकदम अप्ठ्यारो घरमा लागेको ऋण चाहिँ बुहारीको थाप्लोमा तर र पाउनुपर्ने उसको श्रीमानले बाट पाउनुपर्ने जुन आर्थिक सहयोग हो राज्यबाट त्यो चाहिँ घर परिवारले लिने त्यस्तो अवस्था भएको रहेछ त्यो केस रहेछ अदालतमा र अनि उहाँ आएर हाम्रो समूहमा पीडा भोग्नु भइसकेपछि हामी गयौँ र हामीले त्यहाँ गएर दुई पक्ष वकिललाई एउटा उनको हेर्ने वकिल भयो भने एउटा त्यो भित्र बोल्ने संवाद गराउने जुन किसिमको वकिल हुन्छ न्यायाधीशसँग दुवै पक्षसँग हामीले बसेर सबै कुरो प्रष्ट राखिदिएपछि हामी उहाँलाई न्याय दिन्छौँ भन्ने उहाँलाई कमिटमेन्ट गराएर अनि हामी निस्क्यौँ ओके हामी कार्यक्रमको अन्तिम चरणमा छौँ अब अन्तिम चरणमा अब एकल महिला सञ्जालबाट यति धेरै कामहरू गरिरहनु भएको छ आगामी योजना चाहिँ के छन् तपाईँ चाहिँ अहिले उपाध्यक्ष भएर काम गर्दै हुनुहुन्छ तपाईँको यति राम्रो सञ्जाल छ जो चाहिँ भवन अहिले बनाउँदै हुनुहुन्छ त्यो अन्तिम चरणमा छ आगामी योजनाहरू चाहिँ के छन् यो सञ्जालले के गर्दैछ अब हाम्रो योजना भनेको एकदम लामो लक्ष्य छ हामीले एकल भएका दिदीबहिनीहरूलाई सानो उमेरमा पनि एकल हुन पुगेका छन् मध्यम उमेरका पनि छन् होइन कोही सबै उमेर समूहका 16 वर्षदेखि माथि सबै उमेर समूहका एकल महिलाहरूलाई हामीले सबैलाई त्यहाँ एकजुट गराएर हाम्रो आह्वान छ प्रत्येक वडामा सञ्जाल गठन गर्ने प्रत्येक टोलमा सञ्जाल बनाएर अनि सबैलाई जिल्लामा लगेर हामीले जोड्ने र प्रत्येक वडावडाबाट पाउने एकल महिलाहरूले पाउने सेवा सुविधासँग उहाँहरूलाई जोडिदिने र हक अधिकारको विषयमा उहाँहरूलाई त्यहाँ माग्नको लागि अथवा त्यहाँ गएर बोल्न सक्ने र सबै ठाउँमा हामी नपुग्न सकौँला आफ्नो वडामा उहाँहरूले चाहिँ त्यो आफ्नो माग अधिकार के प्रोग्रामहरू आइरहेको छ के बजेट आएको छ कुन कार्यक्रम वडाले गर्न खोजेको छ त्योसँग जोडिने र अनि सिप पनि हामीले अघि भने मैले अघि पनि जोडेँ हामीसँग भएको सिपलाई चाहिँ एउटा सेल्टरको रूपमा त्यहाँ चाहिँ त्यो भवनमा एउटा कार्यक्रम तालिम हलै जस्तो राखेर सिलाइ कटाइ अरू विभिन्न किसिम जस्तै मैनबत्तीकै सिप छ अब मैले सिकाउँछु जस्तै च्याउ तालिमबाट अब थोरै लगानी धेरै आम्दानी हुने भनेको एउटा च्याउ खेती पनि छ लगानी थोरैकोबाट पनि धेरै आम्दानी पाउन सकिने म पनि त्यसको प्रशिक्षक त्यसमा पनि छु म त्यो पनि मैले गर्छु अब अरू पनि हुनु होला साथीहरू र आफू आफूसँग भएको सिपहरूलाई अरू साथीहरूलाई त्यो सिप सिकाएर सबैलाई रोजगारी र आयमूलक वातावरणमा जोड्ने हाम्रो चाहिँ
लक्ष्य छ ओके हस यहाँलाई धेरै धेरै धन्यवाद अत्यन्तै महत्त्वपूर्ण दिवस थियो आज र यो दिनमा तपाई हाम्रो स्टुडियोमा आएर यति धेरै कुराहरू व्यक्त गरिदिनु भयो भनिदिनु भयो यो सञ्जालको बारेमा जानकारी गराइदिनु भयो र तपाईका यति धेरै कुराहरूले धेरै मानिसहरूलाई एउटा प्रेरणा प्रदान गर्दछन् जो भन्ने लाग्छ र आजको यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद हजुरलाई पनि धन्यवाद कमसेकम मलाई आज एकल महिला दिवसकै दिन यस स्टुडियोमा ल्याएर मलाई आफ्ना कुराहरू हाम्रो एकल महिलाले आजसम्म गर्दै आएका गतिविधिको बारेमा केही भन्ने अवसर जुटाइदिनु भयो र मलाई यहाँसम्म ल्याएर यो मौका दिनुभयो यो नेपाल कोलपुर टेलिभिजन होइन हजुर हो कोलपुर टेलिभिजनलाई पनि मेरो व्यक्तिगत र हाम्रो सञ्जालको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै फेरि पनि यस्तो कार्यक्रमहरू अवसर भयो भने सम्झिनु होला भन्दै हजुर बिदा हुन्छु हस्त धन्यवाद हजुर आज हामीसँग हुनुहुन्थ्यो एकल महिला सञ्जाल बाँकीका उपाध्यक्ष बिन्दा खरेल आज एकल महिला दिवसको सन्दर्भमा एकल महिलाको अवस्था र उहाँहरूको सशक्तिकरणका लागि एकल महिला सञ्जाल बाँकेले गरेका गतिविधिहरू लगायत यो अभियानसँग जोडिएका तमाम विषयहरूमा आज हामीले छलफल गर्ने कोसिस गऱ्यौँ आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो यहाँलाई जस्तो लाग्यो यहाँले प्रतिक्रिया दिन सक्नुहुन्छ हामी भोलिको श्रृङ्खलामा पुनः भेट्नेछौँ आजको श्रृङ्खलाबाट बिदा दिनुहोस् नमस्कार